Hey guys, welcome to Share Darbar. सुरुमा एउटा मिम हेरौँ। आजको भिडियो हेरेर तपाईहरुलाई पत्याउनै मुस्किल पर्न सक्छ कि शेयर मार्केटमा लगानी गर्न यति सजिलो पनि हुन सक्छ भनेर। म कुनै टेक्निकल एनालिसिस, फन्डामेन्टल एनालिसिस सिकाउने वाला छैन। सिम्पली हामीले जे जति जानेको छौं त्यसको भरमा एउटा राम्रो लगानी कसरी गर्न सकिन्छ त्यो बारेमा भन्ने छु। यो भिडियो मैले अलि अगाडि नै सुट गरेर राखिसकेको थिएँ। एडिटिङ गरेर अहिले पस्किदै छु। हेरौँ न त। हेर्नुस्, इन्भेस्टिङ गर्नको लागि विभिन्न तरिकाहरू छन्। तर जुनै तरिका भए पनि हामीले पैसा कमाउने भनेको त हामीले किनेको मूल्यबाट शेयर प्राइस अझ बढ्यो भने त, राइट? एकदमै बेसिक फर्ममा भन्नुपर्दा। अब यसरी हाई प्रोबेबिलिटी इन्भेस्टिङ गर्नको लागि हामीलाई दुईटा कुरा मिलाउनु पर्छ। पहिलो भनेको कुन शेयर किन्ने र त्यो भन्दा पनि महत्त्वपूर्ण हुन्छ कति बेला किन्ने। किन भन्दा फेरि नोबेल बैंक राम्रो हो, तर त्यो भन्दैमा नोबेल बैंकलाई 1600 मा किन्नेहरू त अहिले घाटामा छन्। त्यही भएर यो दुईटै कुरा मिलाउनु पर्यो। हाम्रो पहिलो प्रश्न कुन शेयर किन्ने। युएसमा एकचोटी कस्तो स्टडी भयो भन्दा फेरि एकतिर 10 वर्षको बच्चाहरूलाई राखियो र अर्कोतिर चाहिँ चार्टर एकाउन्टेन्टको समूहलाई राखियो। यो दुईटै समूहलाई एकै समयमा एउटा लिस्ट दिएर तिमीहरूले 5 वटा स्टक छानो र लगानी गरौ भनेर लगाइयो। बच्चाहरूले पनि 5 वटा स्टक छाने, चार्टर एकाउन्टेन्टहरूले पनि 5 वटा स्टक छाने। अब अचम्मको कुरा 5 वर्षपछि हेर्दा फेरि त त्यो सीएहरूले चुज गरेको स्टकलाई त बच्चाहरूले चुज गरेको स्टकले बिट गरिदियो। राम्रो पर्फर्मेन्स दियो। किन यस्तो भयो होला भन्दा फेरि बच्चाहरूले आफ्नो सर्कल अफ कम्पिटेन्समा बसेर कम्पनीहरू छाने। उनीहरूले छानेको कम्पनी भनेको डिज्नी, मार्वल स्टुडियोज, क्याडबेरी यस्तै थियो। उनीहरूले जानेका र उनीहरूले प्रयोग गर्ने सामानहरू निकाल्ने कम्पनीहरू। त्यसै गरिकन हामीहरूमा पनि आफ्नो सर्कल अफ कम्पिटेन्स हुन्छ। सर्कल अफ कम्पिटेन्स भनेको कुनै पनि क्षेत्र जहाँ चाहिँ हामी बढी भिजेका हुन्छौँ र त्यसको बारेमा अलिकति बढी ज्ञान हामीलाई हुन्छ। यो जुनै पनि क्षेत्र हुन सक्छ। फाइनेन्स होला, ब्याङ्किङ होला, हेल्थ होला, इन्सुरेन्स होला, टेक्नोलोजी होला, जुनै पनि। अब हामीले के गर्ने हो भन्दा फेरि त्यो सर्कल अफ कम्पिटेन्समा बसेर कुन चाहिँ कम्पनीले चाहिँ अलिकति राम्रो गरिरहेछ, नयाँ प्रडक्टहरू सर्भिसेसहरू बजारमा ल्याइरहेछ, कस्टमरलाई राम्ररी सेटिस्फाई गरिरहेछ, त्यस्तो कम्पनी खोज्ने र त्यसमा लगानी गर्ने हो। यसो गर्दा फेरि चाहिँ हामीले चुज गरेको कम्पनी राम्रो हुने र शेयर प्राइस त्यसको बढ्ने सम्भावना एकदमै उच्च हुन्छ। सर्कल अफ कम्पिटेन्स भन्ने शब्द वारेन बफेटले निकाल्नु भएको हो। उहाँ आफैले पनि यसको प्रयोग गर्नुहुन्छ। हामीहरू केही जानेको छैनौँ भने पनि यसरी सर्कल अफ कम्पिटेन्समा बसेर शेयरहरू छान्न सकिन्छ। मैले पर्सनली पनि आफ्नो इन्भेस्टिङ करियर सुरु गर्दा फेरि सुरुमा एनआइसिएसीमा लगानी गरेको थिएँ। किन लगानी गर्दै भन्दा फेरि म म्यानेजमेन्टको स्टुडेन्ट, ब्याङ्क एकाउन्ट त थियो, ब्याङ्किङ क्षेत्रको अलिअलि आइडिया थियो, मेरो सर्कल अफ कम्पिटेन्स त्यो थियो र त्यसमा कुन ब्याङ्कले राम्रो गरिरहेछ भन्दा फेरि एनआइसिएसी अलिकति एग्रेसिभ रूपमा गइरहेछ, मार्केटिङ जताततै यताउति, त्यो हिसाबले यसले त केही गर्छ भनेर लगानी गरेको। पछि मैले त्यति बेला 300 को हाराहारीमा किनेको थिएँ, केही समयपछि 450 मा बेच्दै। सो आफ्नो सर्कल अफ कम्पिटेन्स पत्ता लगाउनुस् र त्यसमा कुन कम्पनीले राम्रो गरिरहेछ त्यसको शेयरमा लगानी गर्ने र यही नै राम्रो स्टक हो। त्यसपछि अर्को प्रश्न, कति बेला किन्ने त? यसमा पनि वारेन बफेटले भन्नुभएको जस्तो बाई व्हेन अदर आर फियरफुल। जब सबैजना डराइरहेका हुन्छन्, एकदमै प्रतिकूल वातावरण हुन्छ, पेसिमिजम हुन्छ, त्यति बेला नै किन्ने एकदमै उचित समय हो। अब त्यति बेला कस्तो हुन्छ भन्दा फेरि धेरैजना चाहिँ शेयर मार्केटको बारेमा कुरा नै गर्दैनन्। उनीहरू चाहिँ नयाँ लगानी गर्न डराइरहेका हुन्छन्। किन भन्दा फेरि अलरेडी लस भइसकेको हुन्छ, अथवा क्यास हुँदैन, अथवा त्यो किन भन्ने टाइपको केही प्रेसर नै हुँदैन। नेप्सेमा हेर्ने हो भने पहिला 1100 आउँदा फेरि अहिले 1800 हुँदा फेरि त्यस्तै फियरफुल सिनारियो थियो नि। अझै स्पेसिफिक हुनु मन छ भने टेक्निकल चार्टमा चाहिँ एउटा सानो इन्डिकेटर हेर्न सकिन्छ। आरएसआई इन्डिकेटर हो, सिम्पल छ। के गर्ने भन्दा फेरि nepsialpha.com भन्ने एउटा वेबसाइट छ, त्यसमा चाहिँ फ्रीमा चार्ट हेर्न मिल्छ। अल्फा चार्ट भन्ने छ। त्यो अल्फा चार्टमा गएर नेप्से इन्डेक्स लगाउने, नेप्से इन्डेक्समा चाहिँ मन्थली टाइम फ्रेम चुज गर्ने र आरएसआई इन्डिकेटर एड गर्ने। अब मन्थली टाइम फ्रेम अनुसार जब त्यो आरएसआई को भ्यालु 40 को हाराहारीमा आएको हुन्छ नि, त्यति बेला अघि मैले भनेको जस्तो त्यो फियरफुल एरिया हो। त्यस्तो बेलामा चाहिँ हामी चनाखो भएर लगानी गर्नुपर्छ र त्यो नै उत्तम समय हो। बस यति त हो। राम्रो कम्पनी भनेको हाम्रो सर्कल अफ कम्पिटेन्समा पर्ने र राम्रो चलिरहेको कम्पनी। अनि राम्रो समय भनेको चाहिँ सबैजना डराइरहेको समय, जब चाहिँ मन्थली अनुसार चाहिँ इन्डेक्सको आरएसआई भ्यालु 40 को हाराहारीमा आउँछ। यति दुईटा कुरा मिलाएर हामीले एउटा हाई प्रोबेबिलिटी इन्भेस्टिङ गर्न सक्छौँ। ट्राई गर्न सक्नुहुन्छ। म हजुरलाई अब अर्को एउटा यस्तै गजबको भिडियोमा भेट्नेछु। आजको लागि चाहिँ यति नै थियो। हेरिदिनु भएकोमा धन्यवाद। आई विल सी इन द नेक्स्ट भिडियो। टिल देन, बाई बाई।